everyone. Welcome to Learn from Home program by Supplementary Volunteer Teachers Organization. Today in this video we are going to learn about reproduction. So this reproduction is the second unit of this chapter, that is continuity of life. The definition of reproduction is given here, which says the physiological process by which an organism produces its own kind, which would lead to the continuity of species. So reproduction भनेको चाहिँ के हो? यो चाहिँ एउटा physiological process हो जहाँनिर चाहिँ एउटा organismले चाहिँ आफ्नै type of organism produce गर्ने काम गर्छ अनि त्यो जुन चाहिँ produce भएको life form छ त्यसले चाहिँ के गर्छ? continuity एउटा जुन चाहिँ त्यो species को continue गरी बस्नुमा चाहिँ के गर्छ? help गर्छ. So this is reproduction. अनि यो रिप्रोडक्सन चाहिँ लाइफ फर्म्सहरु जति पनि वर्ल्डमा भएको जति पनि लाइफ फर्म्सहरु छ, मल्टिसेलुलर, युनिसेलुलर जति पनि लाइफ फर्म्सहरु छ तिनीहरुले सबैले नै के गर्छ? रिप्रोडक्सन देखाउने काम गर्छ. सो बेस्ड अन दिस यो रिप्रोडक्सन को पनि कतिवटा टाइप्सहरु रहेछ. सो देयर आर मेनली two types of reproduction, that is asexual and sexual. Apart from this, प्लान्ट्सहरुले चाहिँ एउटा थर्ड टाइप अफ रिप्रोडक्सन देखाउने काम गर्छ, that is vegetative. Vegetative जसमा चाहिँ के हुन्छ? प्लान्टको पार्ट्सहरु जस्तै रूट्स, स्टेम, लीव्सहरु हुन्छ. त्यो प्लान्टको पार्ट्सहरुबाट चाहिँ तिनीहरु ग्रो भएर then finally it will detach themselves from the part of the plant body, and those detached parts are able to grow themselves into a new individual. So यो चाहिँ के भयो? Vegetative reproduction. Now asexual reproduction भनेको चाहिँ के रहेछ भन्दाखेरि asexual reproduction, it is a type of reproduction which involves only one parent, which requires the involvement of only one parent, only एउटा single parent को requirement हुन्छ, and it does not know gamete formation. It does not require the involvement of gamete formation. So यसमा चाहिँ के हुन्छ? asexual reproduction मा चाहिँ सिंगल प्यारेन्टले चाहिँ के गर्छ? एउटा जुन चाहिँ मदर सेल हुन्छ त्यो मदर सेल चाहिँ it is able to divide itself into two types, and it is able to divide itself into two or more types, and those new formed daughter cells or new formed offsprings are able to grow itself or themselves into new individuals. So त्यही कारणले गर्दाखेरि यसमा के हुन्छ? gamete formationहरु हुँदैन, रिक्वायरमेन्ट छैन. सो यो asexual reproduction चाहिँ जति पनि लोवर प्लान्ट्स एन्ड एनिमल्सहरु छ जस्तै एल्गी, ब्याक्टेरिया, फन्जाई, जति पनि यो प्रोटोजोआजहरु छ यिनीहरुले चाहिँ के गर्छ? देखाउने काम गर्छ. Now next is sexual reproduction. So sexual reproduction, it is a type of reproduction in which there is the involvement of two parents, that is दुईटा प्यारेन्ट्सहरुको इन्भल्भमेन्ट हुन्छ, that is male and female parents को इन्भल्भमेन्ट हुनु पर्यो, and there is the fusion of gametes. When the male and the female gametes are fused, then it forms a zygote through the process of fertilization. जब चाहिँ मेल र फिमेल gametesहरु फ्यूज भएर zygote फर्म हुन्छ त्यो प्रोसेसलाई fertilization भन्छ, अनि त्यो प्रोसेसबाट चाहिँ के हुन्छ? सेक्सुअल रिप्रोडक्सन प्रोसेस हुन्छ. अनि त्यही कारणले गर्दाखेरि यसमा दुईजना प्यारेन्ट्सहरुको इन्भल्भमेन्ट हुनु जरुरी छ. सो हियर इज द टु डिफरेन्स. हामीले यहाँनिर सेक्सुअल र असेक्सुअल रिप्रोडक्सनमा दुईटा डिफरेन्सेसहरु पाउन सक्यौं. अझ अर्को थर्ड डिफरेन्स चाहिँ के पाउन सक्छौं भन्दाखेरि जुन चाहिँ माइटोसिस एन्ड मियोटिक सेल डिभिजन्सहरु छ, माइटोसिस र मियोटिक सेल डिभिजन चाहिँ अकर हुन्छ कि हुँदैन भनेर. सो इन असेक्सुअल रिप्रोडक्सनमा चाहिँ वी क्यान ओन्ली फाइन्ड माइटोटिक सेल डिभिजन. माइटोसिस सेल डिभिजन हामीले पाउन सक्छौं किनभने जुन चाहिँ यो असेक्सुअल रिप्रोडक्सनमा चाहिँ देयर इज नो फर्मेसन अफ ग्यामेट्स फर्मेसन हुँदैन. त्यही कारणले गर्दाखेरि यसमा मियोसिस सेल डिभिजनको कुनै पनि जरुरत छैन. दैट इज व्हाई यसमा चाहिँ के हुन्छ? जुन चाहिँ प्यारेन्ट सेल छ, प्यारेन्ट सेलको थ्रुबाट जुन चाहिँ माइटोसिस सेल डिभिजन भएर तिनीहरु दुईटा फर्ममा डटर सेल्समा डिवाइड हुन्छ, एन्ड दोज फर्म डटर सेल्स two or more formed daughter cells are able to grow into a new individual. So यसलाई चाहिँ के हुन्छ?
मियोसिसको जरुरत छैन. While in sexual reproduction, meiosis is the most important thing because यसमा के हुन्छ ग्यामेट्स प्रोड्युस भएको छ अनि ग्यामेट्स आर प्रोड्युस्ड ओन्ली थ्रु द हेल्प अफ मियोसिस सेल डिभिजन. द्याट इज वाइ मियोसिस इज भेरी मच नेसेसरी एन्ड माइटोसिस पनि प्रोड्युस हुन्छ किनभने डिप्लोइड सेल्सहरुबाट नै के हुन्छ माइटोसिस थ्रु माइटोसिस सेल डिभिजनबाट नै के हुन्छ यो मियोसिस यो ग्यामेट्सहरु जुन चाहिँ डिप्लोइड सेल्सहरु छ डिप्लोइड सेल्स चाहिँ माइटोसिस सेल डिभिजनबाट भएको हुन्छ अनि त्यो डिप्लोइड सेल्सहरुबाट ह्याप्लोइड सेल्समा कन्भर्ट हुन्छ थ्रु द प्रोसेस अफ मियोसिस. सो बोथ मियोसिस एन्ड माइटोसिसहरु चाहिँ यसमा नेसेसरी छ अनि मियोसिस हुनुको लागि त्यहाँनेर के हुन्छ दुईटा स्टेप चाहिन्छ. फर्स्टमा रिडक्सन हुन्छ क्रोमोजोमको नम्बर अनि त्यो रिडक्सन भएर फेरि इक्वेसन डिभिजन हुन्छ जसमा चाहिँ माइटोसिस सेल डिभिजन प्रोसेस सुरु हुन्छ अनि त्यही कारणले गर्दाखेरि यसमा मियोसिस एन्ड माइटोसिस बोथ आर नेसेसरी. नाउ नेक्स्ट इज हामीले फोर्थ डिफरेन्स जुन चाहिँ छ त्यसमा चाहिँ अब नेचर अफ अफस्प्रिङ्स चाहिँ कस्तो प्रकारको देख्न सक्छ भन्दाखेरि अफस्प्रिङ्सहरु चाहिँ यो चाहिँ जहिले पनि आइडेन्टिकल हुन्छ. Identical with the parents. यो चाहिँ के हुन्छ असेक्सुअल रिप्रोडक्सनको थ्रुबाट प्रोड्युस भएको जुन चाहिँ अफस्प्रिङ्सहरु छ तिनीहरु चाहिँ जहिले पनि प्यारेन्ट्ससँग आइडेन्टिकल हुन्छ. सो सेक्सुअल रिप्रोडक्सनमा चाहिँ के हुन्छ किनभने त्यहाँनिर दुईटा प्यारेन्ट्सहरुको इन्भल्भमेन्ट हुन्छ दुईजना प्यारेन्ट्सहरुको इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि जब यो ग्यामेट्सहरु फ्युज हुन्छ फ्रम मेल एन्ड फिमेलको ग्यामेट्सहरु फ्युज हुँदाखेरि चाहिँ दुईटै क्यारेक्टर्सहरु चाहिँ एउटा अफस्प्रिङ्समा आउन सक्छ. सो त्यो दुईटै क्यारेक्टर्सहरु मिलेर चाहिँ एउटा के हुन्छ न्यू क्यारेक्टर्सहरु फर्म हुनुमा हेल्प हुन्छ.